भन्नु भने कति छन् यी दुःख नपाऊ भने कति कौँ कहे त कौँ यो कोही बन्डले त्यही पुरा उड्ने पाउन् कि भाउ कहीँबाट भौडिने पाउन् हजुर मुखले पारी जानु हजुर मेरो श्रीमान हुन ठहराउँछ हजुर मेरो लाडो लोना गर्ने यसरी बन्डले क्या गरिदिए मेरो हजुर Over 10,000 Nepalis have lost their lives after the Maoists launched their violent revolt in early 1996. It may take years for many families that have lost members to overcome their loss. This is the story of 6 such families of far west Nepal. None of the dead were combatants. क्या गर्नु छोरी बाटी छ नाति नुतिना छन् ती कसरी पाल्ने छोरी छोरा बाटी छ छोरी नाति नुतिना छन् ती छोरो कसै 7 छन् बुहारी हाली 7 छन् 7 कसरी पाल्ने हो त्यो कसरी पाल्ने त्यो ना मुलिया पालेको यही हो मेरो छोरा कि बुहारी यही हो ये दाइ बा यही हो मेरी बुहारी क्या गर्नु सब यही महिना छ नातिने बुहारी छ त्यो कसरी पाल्नु हामी दुई जेठान देउरानी हो म जेठान देउरानी हो जेठानी हो यो देउरानी हो हजुर सबरो नरौ यही रुनी नरौ क्या गर्ने रोयाले हुने हो अहिले छोरी यही हो हजुर मेरो छोरी हो क्या गर्नु मेरै खोला बन्चरो लाग्यो छोरो मेरै छोरी मेरै नाति मेरै छोरी यो बाली भइसक्यो यो कसरी खाने हो छोरा नाना नाति नुतिना छन् कसरी खानु कसरी पाल्नु यही छोरीले कसरी खानु हो 7 men were killed in the village on October 29, 2002. Our camera crew was there less than an hour after the dead had been cremated. The villagers had spent a day and a half crying on the side of their dead. The dead were not Maoists, but ordinary villagers. The killings took place in Bajura district. It was early autumn, and the people were bringing in the year's crops and readying the fields for the next cropping cycle. At the district headquarters, Martari, there were rumors that the Maoists had been preventing the people of Pandusen from harvesting their crops. And a joint police and army patrol set out for Pandusen on October 28, 2002. Jayasur Bura of Pandusen accompanied the patrol as guide. Jayasur was leader of the local resistance group the villagers had formed to fend against the Maoists. अनि हामी म पनि गएको थिएँ त्यो गस्तीमा गएको थिएँ हाम्रो 2 ग्रुप थियो अब यहीबाट अलग हुन्छ त्यो ग्रुप त मेरो टोली चाहिँ त्यो पाण्डुसेनको पालो साइडबाट जाने अंगो पानी त्यो डिमर पानी बाटुलसेर हुँदै वारीबाट जाने टोली एक माओवादी भएको त्यो कलेबिस्ट भन्ने थियो उलाई लगिया थियो त्यो हुँदाखेरि हाम्रो टोली फाटिसकेपछि त्यो अर्को टोली अब अंगो पनि पस्यो त्यो तास खेल्दै रहेछन् बिहानको 4 बजेको बेला ढोका गरे रहेछन् वरिपरि घेरा हालेछन् अब माओवादी छन् भन्ने त उहाँबाट खबर दिया थियो त्यसैले गएका हामी ढोका खोला भन्दाखेरि उनले जब टुक्की मारेर त्यो पछाडीको ढोकाबाट हाम फाल्दिएन अब हाम फालेपछि त अब चिन्ने कुरै भएन गाउँले हो कि माओवादी भन्ने अनि ठोक दिएछन् अनि
बाहिर निस्केको बाहिर भित्र भएको भित्रै अब चिन्ने कुरै भएन चिन्ने मान्छे त्यहाँ भित्रै भइदिएन हाम्रो टोली तल गइसकेपछि हामी तल गइसकेपछि त्यो अब भडर आवाज आयो हामी पनि तयारीमा बस्यौँ पछि अब ओकेटोके गर्दाखेरि 2-4 जना ढल्यो भन्ने कुरो भयो अनि त्योभन्दा हामी उता गाउँ पुगिसकेपछि अब त्यो बुझ्यो त को चिनिए मान्छे भन्दाखेरि त त्यहीकै व्यक्तिको नाम गरिदिए म पनि त्यस्तै फेन्ट भइहालेँ पढे आफ्नो साथीहरू All of the dead were members of Jayasur's resistance group. Among them were Saure Raut, Tula Raut, Rup Tamai, Kasi Sarki, Chandu Bohra and Nara Bahadur Bohra. They were labelled as terrorists after they were killed. Ramlal Damai was injured in the shootout. Our camera crew reached his house 32 hours after the shooting and within the hour after he had passed away. He too was labelled a terrorist. We had heard his name among the dead on a Radio Nepal newscast 17 hours before he had actually died. The patrol headed downhill after the shooting at Angopani. At Priyakot, the security forces arrested another local, Padma Shree Sahitya, who was working in his fields. यो बा वहाँ की ताडीमा फालेर भित्त उल्यावा आउँदै छोरो बारी ल्यावा यसमा भित्त अन्न देऊ भन्या बा त्यहाँ गयौँ ती बड्डा गयौँ यता बा चुर यता जिरो त्यो बड्डा पिछ्नी हाने बा यता जिरो नाति कहाँ गयो मेरो त्यो नै अक्खो बस्नु त उइकन लात्ती हानेर तल फाले त्यो त्यो त्यही लात्ती हालेर मुगन लात्ती हालेर बुढा आएर बाटो फाले बा यो त यो न यहीकन एकको पिठी यो न यो यही पनि हाने आएको के भने फास्ट एकन लात्तीले हाने तल फाल्यो एकन हेर्नुहोस् यही पनि यही खोलो गएको हो बेलुका यही पनि एकन हान्यो उता यही कहाँ गयो अक्को हो म पछि गएँ म पछि यही हान्दै छुट्टै हेर्नुहोस् अब यो दाँतभरिका सबै यति दाँत सबै बाटै खसालियो ल्याएर यी लुगा सुगा सबै केही छैन खाली भित्र पनि यो जाँगा मात्रै कट्टु मात्रै उता अरू केही नै सबै त्यो बाटो खोसालिँदै फालिगयो पछि म गएँ हान्न म जाने बेला जान त दिँदैनन् हौ त्यो जुरे माललाई त हान्दा उता अगाडि गयो पछा गयो अब काँदै पनि अब काँदै ढल्कना डाँडा पनि मैले मारिहान अहिले म पुगेँ अस्ति तल उता हट्टासियो तल त उता मारिकन उता गयो अस्ति उता के गरौँ अब कुरै सुन्दैनन् उयो हान्नाको काम मात्रै साले के भन्छ भने पुवा कुन्दाले हानिल्ने लात्तीले हानिल्ने अवस्था त त्यस्तै अब खुट्टामा निलै थिए अब यो आँखामा पुरै अब उसाएको थियो मुख पनि अब त्यस्तै बुटले हाने होलान् अब के गरे थियो लट्ठीले पनि हाने होलान् पछाडिको कट्टुको चाहिँ लामो कट्टु थियो हाफ कट्टु त्यसको पछाडिको भाग चाहिँ काटिदिएको थियो अनि एउटा भेस्ट मात्रै थियो हन्न नसक्ने अवस्था थियो अब ठ्याङ्ग त्यसै गोली हानिकन मारिदियो भने ठिकै छ हेर्नुहोस् यहीँदेखिको छुट्टी उहाँ हेर्नुहोस् केही छ हर्दो लुगा पनि छैन जुत्ता पनि छैन केही पनि छैन त्यो हान्दा वरि दुईजना वरितिर लगाएको खान दुईजना पत्ती लगाएर टोल्छ त्यो एकैचोटि 200 जना छियो हेर्नुहोस् त्यो आएको त्यो 200 जनाले त्यो एकैचोटि हान्दा के हुन्छ हो त्यो बाटो सिद्धिहाल्यो उहाँ त हाम्रो अलि सास्यो उयो सास्नु काटिँदाखेरि त गोली हालेको पछाडि त्यो माथि काँदा पुगिसकेपछि अनि त्यो पदम साईलाई पनि अब त्यो बयान सोद्धाखेरि ल अब साईजी तपाईँ यहाँ घर जानुहुन्छ कि मात्र जानुहुन्छ भन्दाखेरि म घर जान सक्दिनँ हजुरसँग मात्र जान्छु भनेर भन्नुभयो
ल त्यो भएपछि अनि त्यहाँको माओवादीलाई सहयोग गर्ने को हुन् भन्नुहोस् त भन्यो। 1 नम्बरमा जयबहादुर सिंह, 2 नम्बरमा नन्दबहादुर रोकाया र सतवीर बोहरा, आफू, हामी 4 जना हौँ। सहयोग गरे पनि नगरे पनि हामी 4 जना हौँ भनिसकेपछि एकजना साथीले ड्याङ्गी हानिहाल्यो। The villagers of Angopani had formed a resistance group to fend against the Maoists in June 2000. They had taken on the Maoists, taken their weapons, and even handed over some rebels to the police. The rebels had retaliated within 3 months of that and killed 1 villager and hurt another 19. Just before the first ceasefire was announced in July 2001, the Maoists attacked the police post at Pandusen and killed 17 policemen. The ceasefire broke down 4 months later, after which the fighting intensified. The government declared a state of emergency and sent the army to fight the Maoists. After November 2001, the police post at Kolti, east of Pandusen, was also shifted to the district headquarters. Thereafter, the Maoists attacked the control tower at the airport and the drinking water system and burnt down a food storage building. The Maoists moved around freely after the withdrawal of the police post. Then they began to target individuals, causing many to flee from the village. Among those that had to flee were UML's district-level leader Tara Chandra Regmi and his wife Shanta Devi. 59 असार महिना 26 गते 27 गतेका दिनमा हजुर यता उता खेजोम्न गएका थियौँ धेरै जने थियौँ अनि वहीँबाट धेरै पहिला दुई तीन जना गए अनि त्यो केशव भन्ने बोलाउँछ आऊ भने यता चौडा आइसकेपछि त अनि कति 15-16 जना केटी छन् त्यति जता केटा छ अनि पछि त अगाडि पछाडि लागेर अनि उता लिएर पिट्यो मासु मासु पनि पलाएको छ त्यो दागको दागै छ अनि कसरी हो गरे पछाडी कहाँ छोड्दिए अथवा के गरे पछि बेलुकापल्टि छोड्यो बेलुका बिहान कति 11 बजी नै 10 बजीतिर लिएर 10 बजीतिर लिएर 6 बजीतिर छोड्यो 6 बजीतिर माछा त जा भनेर अनि छोड्यो अनि अरू लागेर अनि बोकेर ल्यायो तपाईलाई अरूले पछाडी अरू कसैले सहयोग छिया जेठी ती छिएर ल्याया घर आइसक्यो भए कसैको ल्याउँदैन घर आइसक्यो भए कसैको त्यहाँ गयो औषधि गर्यो भनेपछि तिमीकन मान्ने हुनेछ अरूको भनेछन् कसैको आउँदैन भनेपछि 10 दिन हुँदासम्म कहीँ जान्दिएन अनि यही गर नि भतिजाले मारेको न मकन मारन म कान्छेमा रहिजान्छु भनेर अनि एक त्यो गई एक कान मेरो त्यही देवर गयो त्यहाँ नेवलन्ज गयो आफै औषधि गऱ्यौँ अनि त्यसपछि आएनौँ हामी अनि असौजको महिना हामी उतै नेपाल लन्जा छौँ यहाँबाट अनि घर लुटिकन केही ठाकिन्छ पहिल्यै अझ पनि यताको निल्छन् यताको निल यता छ अरे म त देख्दैन अहिले पनि मुन्टो यसो र यसो गर्न सक्दैन यताको पनि त मासु पलाएको छ यताको अलि बाग्लो छ यताको त मासु यो सुकिगयो छाला धेरै हिँडेपछि ओह्रालो हिँड्नु नहुने ओह्रालो हिँडी गएपछि उकालोमा हिँड्नु नहुने त्यस्तो हुन्छ रुँ तानिकन यस्तै गरिकन अनि यस्तो पिटिया भयो अझ खुट्टासँग नि अझ पिटिया हुनाले यो मुन्टो यस्तो र यस्तो गर्नु हुँदैन अहिले पनि Aircraft began services to Kolti only after January 2003 ceasefire between the government and the Maoists. The police and the army also returned and set up a base at Kolti. The security presence caused many that had fled from the village to return. Shanta Devi and Tara Chandra Regmi also came back. Tara Chandra was District Assistant Secretary of the UML. In early March 2004,
He had gone to the southern regions of the district to organize activities of his party's peace and democracy campaign. He did not return from that trip. दोस्रो दिन हामी पनि मौरे भन्ने ठाउँमा आमसभा दिन गएका थियौँ र त्यहाँबाट फर्कँदाखेरि एकजना चाहिँ माओवादीको एकजना माओवादी आउनुभयो र हामी त तारा र लालबारले लिन्छौँ भनेर चाहिँ कुरो आयो। कुरो आइसकेपछि पवन भन्ने नामको माओवादीले मौरेको पुल छ नि पुलदेखि पारीको दोकान छ त्यहाँनिर हाम्रो 2-3 घण्टासम्म त हाम्रो बिचमा चाहिँ विवाद रह्यो। 3 बजे हामीले आमसभा सिद्ध्याएका थियौँ। 3 बजेदेखि 5:30 बजेसम्म हामी लगातार विवादमा रह्यौँ। कहिले यता कहिले उता कहिले यता कहिले उता 2.5-3 घण्टा त्यस्तो भयो। त्यसपछि अन्तिममा उनीहरूले के गरे पनि मानेन र अब त्यसपछि यता आइसकेपछि हामीले अपर गरेर लग्यौँ। लगिसकेपछि अन्य कार्यकर्ताहरू पनि लगेका थियो त्यो हामीले छोडिदिएका छौँ र सकुशल हामी छोडिदिएका छौँ। तिनीहरू दुःखदायी हामीले विषय त्यस्तो गरेका पनि छैन। तर के भने उनीहरूलाई हामीले त्यो ताराचन्द्र रेग्मीलाई ठुलै अब त्यस्तो अपराध भएको हुनाले हामीले अपर गरेर हामीले लग्यौँ। यस्तो माओवादीले के भनेको छ भनेपछि उनीहरूले 22 गते विज्ञप्ति निकालेका छन्। चैत 22 गते मलाई सफाई दियो भन्ने निकालेका छन्। माओवादीले निकालेको विज्ञप्ति टाँसी उनीहरूले 23 गते सर 23 गते टाँसी उनीहरूले तर मिति 7 गतेको कोर्ट गरेका छन् र हामीलाई उहाँ 19-20 गतेसम्म ठिक हुनुहुन्छ भन्नेसम्म समाचार आइरहेको थियो। अर्को हत्या कति होइन त्यो चैत्र यो 2060 चैत्र 22 गते कति हत्या त्यसरी हामीले गरेका। अब प्रत्यक्ष चाहिँ गवाह त अब कोही पनि छैन। प्रत्यक्ष देख्ने मान्छे भनौँ न बाहिर सुनेका आधारहरूमा कसैले बन्दुकले चाहिँ टाउकोमा गोली हिर्काएर मारे भन्ने खबर ल्याएका छन् र कसैले चाहिँ ब्लेडले चिरेर चाहिँ मार्यो भन्ने खबर आएछ। कसैले चाहिँ अब ढुङ्गाले टाउकोमा हिर्काएर मार्यो भन्ने खबर आएछ। कसैले खाल्टोमा पुर्यो भन्ने खबर आएछ। अब त्यो विभिन्न खालका खबरहरू त्यो सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ त्यो खबरहरू। हामीले अब शास्त्रमा आओस् गर्ने हामी आफै सक्दो उपचार गरौँला कसैले नगरिदियो भने त्यो सोच भयो। त्योभन्दा त हामीले लास्ट पनि पाउन सक्ने स्थिति आयो। यो घटनाले भनेपछि असाध्यै हामीले व्यवहार गरायो किनभने दुःख त दुःख छ मान्छे जन्मिसके सबै मर्छन् तर के भनेपछि मर्यो कि मरेन भन्ने कुरा पनि हामीले क्लियर कसरी दिन सकेन। लास्टमा नि कुरै भएन। हाम्रो साथीहरूको कत्तो जन्म बराललाई काम आएको थियो अर्कोलाई काम आयो त्यता नेताहरू काम आयो के उसले हाम्रो मान्ने भयो हामी उसलाई मान्ने भयो। त्यो लास्ट मान्ने एउटा ठाउँमा ठिक्कै अब उसको त्यो फोकल पोइन्ट त्यो केन्द्रबिन्दु कहाँबाट हामी पत्ता लगाइदिने भयो। त्यो पत्ता लगाउने कुरा भएन। त्यो पार्टीले मार्यो पार्टीको हिरासतमा थियो त्यहाँबाट पार्टीले अब कहाँ सिद्धियो त्यो हुने भयो। त्यो अब दाह संस्कार गर्ने कुरा त्यो गर्ने कुरा उसको दाह संस्कार जो दिन हामीले मार्यौँ त्यति दिन दाह संस्कार भयो उसको। त्यो केही दाह संस्कार चाहिन्न थियो। This house in Jonapur in Kailali district belongs to the family of Ram Prasad Chaudhary. Ram Prasad was a Royal Nepalese Army soldier who had taken a bullet on his right leg while serving in Rolpa. Having recovered and able to move around, he had gone home in January 2003 to celebrate Maghi, the main festival of the Tharus. The Maoists came looking for him on the night of January 15th, after the Maghi celebrations had ended and the family was preparing to go to bed. तो आका सुट्टी सब न क्या तो सनी नहीं गेलस दंदन खाल मने रहना तो आका क्या तो सनी नहीं गेल हमारा जगला रही तो आगेला यहाँ ढोकन लात मारा 3 लात मते ढोकाय चुकुन कुन टूट गेलस दस पेला सब पेला दस भीतर नचा ढोकन लात मारला सरासर हो कोंती गेला जानला सर ओकरा कोंती गेला दस जाग रामप्रसाद क्यों को भैया ये हो राम प्रसाद के घर को भैया क्यों जन को भैया ये हुई ना और घर से राम प्रसाद के घर अब चिन्हल में तो ये हो राम प्रसाद राम जहागरी नौकरी भारी ऊंचा नौकरी खोया राम प्रसाद ये हो कि ये हो कहाँ जैसे उस तक कर लगला उठ साले का तो यहाँ मारे यहाँ पलटे दूसरा छाती में कूदे लगे से हमने गम यहाँ छाती मार लगे ऊपर से कूदिस खुटले गईनो उठ के गईनो सब गरागर थरहल मरना पिटना मरना दूसरे एक खनी कर हाथ पकड़ कर निकाल लगलिस ना वो बोल पायल ना वो हेर पायल कुछ नहीं यहाँ खेसा काट दिल रहे यहाँ जम्मा ठेबर जम्मा काट दिल रहे
Kailali in the plains of Nepal's far west is among the districts that have been worst affected by the conflict. More than 240 people have been killed in the district after the insurgency began in 1996. Among the dead, over 90 were killed by the maoists and 150 by the security forces. Bishnu Chowdhury of Pahalmanpur was one of the victims. He was killed on October 26, 2002. अनि माओवादीले रातमा आयो अनि उठ विष्णु भन्दै छ त्यो माओवादीले उठ विष्णुलाई त भित्रसै उठ्के आयल आएपछि त्यो यहाँ त्यो पछाडिमा अगाडि त्यो विष्णुलाई अनि मेरो छातीमा त भित्र ढकेलके त्यो ढोका लगाइदिएल अनि अगाडि त्यो हात पक्रेर टानके यहाँ भित्र पिटके मुहाइदिएल उस्ते लोहाले ढ्याङ ढ्याङ ठ्याइ लोहा से पिटके सुँगुर जस्तो यस्तै मुहाइदिएल हामीले त त्यो भित्रबाट के भने बोल्न त दिएन अनि बोलेपछि तेरो सबै तेरो बालबच्चा सबै मारेर तेरो घर सबै फुटाइदिन्छु तेरो सम्पत्ति सबै बोलेपछि अनि बोल्न पनि दिएन मुख लगाएर चिप घरको वरिपरि कति छ गाई खाना एक जिन्दगी मारेर फाल्यो मैले भन्दैछु कि दुईटा जिन्दगी मार्दै मेरो जिन्दगी पनि नबोल चिप लागेर बस Death in a family causes tremendous hardships on the survivors. The loss of the main breadwinner is particularly difficult for women and children. We visited Pandusen of Bajura again in May 2004, or about 18 months after the shootout where 8 ordinary villagers had been killed. अहिले छन् हजुर 3वटा छोरा छन् 3 छोरी छन् कति उमेरका छन् अब जेठै भयो हजुर 12 उहाँ पछिको भयो 10 उहाँ पछिको 8 7 6 अनि यो भयो 5 अब यो भयो 1.5 वर्षै उनीहरुलाई खुवाउनु पर्यो भयाको खुवाउनु पर्यो नभएपछि दाजुभाइ ती देउ भन्नु पर्यो माग्नु पर्यो खुवाउनु पर्यो के हान्ने अब के हान्नु पुग्दा त नुन नपुग्या मच्चा पुग्या नै मच्चा पुग्या नुन पुग्या नै हेर्नु तिन नपुग्या रोटो पुग्या नै रोटो नपुग्या भात पुग्या नै हैन खानु त अब कहरी खाँदा जाउँ हजुर खाइ उठ्टा जाउँ कि भकाइ उठ्टा छौँ कि कस्तो छ उभिया हुन्छ यहाँ नानी डर मानि हाके पुरी फर्कन्थ्यो एक लागा ज्यान छ केटाकेटी पाल्नु त सकिदैन हैन दुई केटाकेटी बे त पाल्नु सकिदैन भने छ केटाकेटी त पाल्नु सकिदैन जे अब लोग्ने भइ किन सब परिवार हिँड्ने चल्नकै त केटाकेटी पाल्नु सकिएन हैन अनि म एक्लै आइमा एक्लै मान्छेले यति केटाकेटी पाल्नु कसरी सक्न कहाँ सकिनु कुनै दाजुभाइ केही पुगेन केही दिया छ कहिले कहिले ऋण गाड्या छ कहिले काम गर्न गया केउला कहिले के गर्न गया केउला ओ त हरिकन केटाकेटी पाल्न जति हरिया छ हजुर The pain of losing a family member does not go away easily, and more so when that additional member can make the difference between a family's ability to earn a decent livelihood or sink deeper into poverty. मन त दाइ कठा कह छ मनाउँदो मानिकन कोही पुगाउने पनि नै नरो भनिकन कोही थन्क्याउन आउने पनि नै यही मनले रुनु पर्यो यही मन कति वर्ष हजुर कति वर्ष हुनुभयो तपाईँ कठै कि आमाले बनाउने थियो आमा नि पुडी मुना नि पुडी मरिन् केही थाहा नै
पढे बिहाले पनि थाहा हुँदो केही नपढे है त भाइ 2 अक्षर पढे कि बिहा तिर्दैन There are 6 members in the family of Padam Bahadur, his aging parents, wife, 2 sons and 1 daughter. His family was still clueless of how to go on with life when we were in the village the second time, a year and a half after he had been killed. मावादीले मारेर लामाहरू फाल्यो मुवाले हल खुसाई हल ओढाइ मेरा बुवा मरिगयो अरे हौ कहिले कहिले भन्दा ओ बाजे बुवा त मरिगयो अरे हौ मेरा भन्दा नै भरि मात्रै गएको छ नि कहाँ अब स्कुल गयो हबै सनी घाममा बुवा नाइको गर्यो कहाँ अन्धारी गयो हबै सन हाममा बुवा नाइको भन्दा यतै पनि यो कति कति आफू त राई हाममा बुवा मारियो कहाँ हुँदा हुनु होइन भन्दा मेरा केटाकेटी यति बिनाका त्यसै घोलनीका चल्ला मापुडा गएपछि च्याउ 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 अरे बास्ता छन् त्यसै एरिफुन्टेले बसाएको बा कोही कोही बाबु आउँछन् ओ मुवा सबका बुवा आउँछन् मेरा बुवा कहाँ गए भन्छन् केटाकेटी पनि अब सबै निको नौली ल्याउँछन् अब निको नौली खाएका केटाकेटी भया दोकान सधैँ भयो दोकानमा जाँदा मिठाई खाइल्दा बिस्कुट खाइल्दा कहीँ नानो तिनो अरू त्यो च्याउ च्याउ खाइल्दा भया मासु मसला खाइल्दा भया सब खाएका छोराछोरी भया अहिले यी भन्न लाग्यो कि म फडफड फडफड किताब देऊ कापी देऊ कलम देऊ छोराछोरी पाल्न मुस्किल भयो छोराछोरी नभए त हुने थियो छोराछोरी कहाँहरू एउटा ठुलको छोरो छ एउटा छोरी यति छ छोरी नातिनी स्कुल लाग्यो गोरु जाने मान्छे धाइ छैन लौटे कि जाँदा उहाँहरूले म गोरु Padam Bahadur had a small store in the village, but his family was unable to manage the store after his death. They now have debts to repay. ऋणको हर तिर्नु भयो तल दोकान कति छ खाँप्याका गाउँका नेपालगञ्ज आएको छ कति छ तल धनगढी उहाँका तल तनपुरा आएको छ त्यो ऋण कहाँबाट तिरु यो छोराछोरी के गर्यो मेरा बाउको त खोराउँदो मन्चरो लागिदिनु सबैले उयो कोही लाटा चाहिँ बुहारी छिरे हुस उड्या क्या लाठी त होइन त्यो बाठिए हो त्यही लाग्न त्यही छोरो मर्यो त्यही गोडाजी क्या पनि त्यही राख्थ्यो त्यही हुस बुढा क्या अनि क्या हुँदो अब मेरो कहाँ छ 5 लाख साउको ऋण छ दोकानको ल्याएको 5,05,000 साप्या उदार तल उइकिया बनाएका टोनपुरो उबा त्यही धनगढी नेपालगञ्ज अरिफुन्टले 5,05,000 पैसा छन् डोरी लारे म पुरो मद्दो छोरा कन ज्यासी छोरो लग्यो भनेपछि मेरो बाइनु कसरी हो मैले मुलिया नातिनु तिन पाली पन्टले मैले कसरी खाने हो भनी पन्टले डोरी लाएर रुखलाई छुडेर पासो लाएर मर्छ हामीले देख्यौँ रे काट्यौँ रे ओरले एउटा छोरो तल मालिकमा खेदाइले भए वही पढाउन भए माना त अगाडि खालाइन यो भोको रहेछ नि पोरको खेती होगारीमै लायौँ नि उबोटबाट होगारीमै त को लाइदो हो यो छोराका होगले अब मरिजाउँला भन्यौँ अब हामी पनि मरिजाने अब बुहारी माइत भाइजाली नातिना लैजाली छोरो त ल माली लैजान हामी मरिजाने मऱ्यौँ नमऱ्यौँ भन्नु भयो त काला आफू मर्ना हो अन्त जिउ दिउँ अन्त यस्तो पैसो हऱ्यौँ कहीँ ऋण जोखो हऱ्यौँ अन्त यति है होइन त खानालाई खाइ बाँचिग्यौँ अन्त अहिलेको खेती त नि गहुँ बुझिदियो हामीले त्यो लोयलले छि बुहारी हाल्नु ऐनाले चुटेर के राख्यो नि उहाँ क्याहरू त्यो कह गरी पालु के गरौँ मरि काल आइदियो त लोटु लाग्यो भने भिड जाँदा लोटा पनि लोटाइन काल खोइदिउँ म त मुठीमा गोरु बाख्रा लाग्छ तल बिहान बस्छौँ ढोला ओद्दो जाँदो भन्नु पोद्दो जाँदो मेरो हालमा आउँदैन ढोल त्यो आउँदो खर मत
गोरु बाछा खुइदियो है बारी भोकै के झिन हप्किँदैन खानु खाए झिन हप्दैन खाइ हप्दैन घाँटी लाग्यो छोराछोरी खुवाएलै गर्ने गरे त्यसले त बिजुवा हाले केही पनि खाएको थिएँ उही बेला धन कहाँ छियो सम्पत्ति कहाँ छियो गोरुवस्तु कहाँ छिया आमा बाबु कहाँ छिया छोराछोरी कहाँ छिया केही थाहै नगरेर सरकारले लिएर हपुँदो कदु काटा जन हान्ने ठिक्क कदु कटाइ भयो कदुई पनि मान्छे कहाँ त हानु कहरी हानु भनेर अर्को फर्काइ हेर्दा काँक्राको चिरो ठाडो काटु कि आडा काटु कि भनेर यस्तरी हेर्छन् भने त्यही पनि भएन कदु हरियोका बनाइदिएन सरकारले मतदाता मान्छेको परानी सबैको हो सबै मर्या फुच्चै के तल तारादेवी मर्या भयो कि एका डेडी मर्या भयो फुच्चै धनको लहर बेहर भयो गाउँको लहर बेहर भयो Death in the family is not only about economic burdens on the survivors. No amount of compensation and support can make life normal again. Julia was among the lucky ones that did receive 150,000 rupees as compensation for her husband's death. सपना में पाइन्छ कहिले ढंग प्लेन में ढंग गरी जाने सपना में कहिले कहाँ जाने मेरो त धेरै दुखी म कसैले काठमाडौँ दिन्छ कसैले ढनगढी दिन्छ कसैले कहाँ कति कपडा पाइन्छ कति पैसा पाइन्छ मेरो केही पनि पाइँदैन त्यो पहाडी मात्र हेर्छ त्यो सरकारले पनि त्यो चोटोले हेर्दैन दुःख ट्याक्कै त्यो दुःख जिन्दगी भरकै हेर्नुपर्छ नि सबैले रोडमा जाएर त बसको त्यहाँ सुटेर त भ्याक्चसम्म मरिहाल्छन् म जिउ अस्ति खतम छ मेरो जिन्दगी Accepting death has been particularly difficult for the families because those that were killed had no direct involvement in conflict. माओवादीले जलिआका हजुर माओवादीले जल्याउँदाखेरि माओवादी आयो भने तिनले फटकाल दियो छ हजुर फटकाल्दाखेरि तिनले अलबले उता डङ्गरी पुडा मारिदिया के गर्ने माओवादीले जलिआका हजुर भित्रबाट उनले सुन्न सकेनन् बाहिरबाट उनले विचार गर्न सकेनन् यो गाउँ भनेको स्वच्छ गाउँ हो कसैप्रति पनि नराम्रो प्रक्रियाले हेर्दैन थियो लास्टमा यसमा चाहिँ निर्दोष मान्छे घटना भयो सक्कलै छैन उसको चाहिँ माओवादी होला भन्ने लायकको मान्छे पनि छैन एकदम लोङ्गडा जस्तो मान्छे हो अरे खरपट्टा जस्तो पनि छैन हामी जस्तो अलिकति हट्टाकट्टा जस्तो देखिने जस्तो मान्छे पनि थियो एकदम लुज मान्छे पनि अवस्था गएका मान्छे एकदम बुढा अवस्था रौँ फुलिसकेको छ 40 वर्ष उमेर भयो मेरो उनी त धेरै जेठो हो त मेरो काका रिसले भन्ने भए मान्ठ देख्नु के माओवादी हुँदा बुढा मान्छे माओवादी त्यही भन्ना बाटो गद्दा है कि आबु परिम त खाउँला होइ त डाले माओवादी न माओवादी का मेरा लोग्ने का पुस्तक देखाउँला मेरा यति पुस्तक छ भित्ता
यति किताब गया माओवादीमा जाँदाखेरि हेर्नु होला ठेला पुराना सौरा दिन त्यही पुस्तक तो दोकानी छैस त्यो यस्तो छ त्यो नापा धनी छ तेरा घोडा पालेका छन् बाख्रा पालेका छन् तैँले ज्यादा चन्दा दिनुपर्छ भने 40,000 चन्दा चोक्याएको हेर्नुहोस् माओवादीले 40,000 चन्दा तैँले दिनै पर्छ भनेको त्यो आयो र त्यो पटापट त्यसै त माओवादी त लाग्यो केही न केही खालि ऊ धम्की देखाउँदा ऊ धम्की देखाउँदा हेर्नु के हान्नु खालि छोराको परानी मात्रै गयो यति पैसा खायो कहीँ पैसा खायो त आइ मारा त्यो पनि भएन माओवादीतिर गयो माओवादीको गयो त्यो पनि भएन सेनातिर गयो त्यो पनि भएन त्यो कहीँ डाँडी खायो त्यो पनि भएन त्यो के भयो त यो अन्दिर मान्दा नभए पनि के नभएर त के भयो त भन्न हामी के भयो मैं अपन जगह जोट खोट के खाएटूँ कसैको पैसा पनि खाए कसैको जग्गा पनि खाएको छैन अनि मलाई किन पिट्नु भयो चिप्लाक के गर्ने जस्तै भन्न पाएन केही न केही हो केही न खोट पाएन त्यही खाली There have been instances in the past where the state has admitted to deaths caused by its forces because of mistaken identity. The terrorist label has also been lifted from people that were proven innocent after death, and many families of the dead have been compensated. That has not been the case for the villagers of Pandusen. त्यो त अब हाम्रो कालसेना साथीहरु हुन् भनिसकेपछि अब केही राहतको पनि व्यवस्था हुन्छ कि भन्ने हिसाबले अनि कोसिस गरेका हौं अब त्यो आतंककारीमा घोषित भइसक्यो अब त्यसको लागि केही हुँदैन भन्ने एउटा रामलाल दमाईको उले कति 2-4 हजार अब सिडी साहबले आफ्नो पासबाट दिएका हुन् मातरी जाने बेला जान त गयौं रे अब सिडीआरले भन्यो कि अब हामी के आन्ने कसरी केटाकेटी पाल्ने कसरी आफ्नो जिन्दगी काट्ने खाऊ भने चारो छैन लाउ भने टालो छैन अहिले कहाँ हलो बाउने बाउसे खन्ने जति आज अब यसरी जाई गइकन अब लटालट कुकुर मारेर नदियो हरेपछि हामी कसरी छोराछोरी पाल्ने केटाकेटी कन बुझिदिनुहोस् हामी जसरी उता पाल्यौंला केटाकेटी मात्र यी सब बुझिदिनुहोस् केटाकेटी कसरी पालिनन् कसरी ठुलाउनन् यतना केटाकेटी भन्यौं भन्दाखेरि अब सिडीआरले भन्नुभयो कि होला अब हामी खेतीपाती लाउँदा छौं हैन कोद्या बाउँदा छौं अछि बाँदा छौं गोड्दा छौं पाक्तो छ अछि काटिकन चुटिकन पिनी खाँदा त कति ढिला हुँदो अब त्यो त होला अब केही आतिनुहोस् पछि होइजाला व्यवस्था त्यो मिलाउँला भन्यो सिडीआरले त्यति भनेको हो सर त्यो भन्यो भन्दा त भनिएर मिलाउन त के सकेन केही अझ अब 1.5 वर्ष हुन लाग्यो केही पनि मिल्या नै भन्नुहोस् त्यसमा उचित चाहिँ मैले गरे हौं सर अब त्यो जिल्लामा कुनै चाहिँ अब बढाए अगाडि अब 4500 रुपैयाँ चाहिँ क्रिया खर्च भनेर सिडिओ साहबले दिनुभएको हो अहिले चाहिँ जिल्लाबाट म काठमाडौँ गएँ काठमाडौँबाट चाहिँ निवेदन दोकान लुटपाटको चाहिँ त्यहाँ पुगाएर आएँ त्यहाँबाट चाहिँ नेताहरुको भेटघाट गरिकन त्यताबाट चाहिँ पुलिस गर्दाखेरि सत्य बुझेर चाहिँ मुचुला ग भन्ने चाहिँ सिडिओ गरे सिडिओले चाहिँ यता पठाएर चाहिँ यहाँ आइरहेछ यहाँ पत्ता त आइरहेछ यिनले गर्न सक्दैन भने जनपालले हामी गर्न सक्दैन सिडिओ साहब आएपछि उले आदेश गरे हामी गर्छौं म त्यतिकै हामी चाहिँ गर्न सक्दैन भनेर यहाँ रोकिरहेछ सर अब वहाँ माने बेरिक माने ऊंचा भगौरा के कली देखिस का हूं यहाँ से नहीं गिर के खाना अस्पताल में से गेल हूं ऊंचा ओसिन कागज में का हूं छुट्टी मांगला कागज वो जैचो आए तेचो लाना आखी भरी अस्पताल में सा आयल त अनबनी करल तो वहाँ से वो ऊंचा खुश था भगौरा के कली जेठा का हूं वो तो नहीं मिलती कि कैसी को हो The villagers of Pandusen grieved for their sons and husbands immediately after their death. The rites and the mourning followed. It was only after that they sought for compensation, by which much time had already elapsed. Now they are fed up with the lack of response from the government, and some are fast losing their patience.
यो 17ले भाल्या भए 70ले मार्या भए मेरो छोराको छ भने हे बारे कुन्ना कैलाश हौ मेरो छोरा जरी मरेको त होइन मेरो छोरा बिगारेर मारियो हे भगवान बाबु देलो मुको न दैवाले रोएको होइन भगवानले रोएको होइन सरकारले रोएको हो पापी अपराधी कई ढेर में सब घर में एक चोट में घटना कर लेवा एक चोट में कई ढेर मोर घर में दू चोट. The families on this video are only 6 of the hundreds of innocent villagers who have been caught up in the violence. Adding insult to injury, many of the innocent villagers who were killed still carry the label of being terrorists. The lack of empathy, counseling and simple common sense, not to talk about adequate compensation and support for rehabilitation, can but trigger new cycles of violence and further exacerbate the conflict. Listen closely to Amrita. The message is there for all who want to take it. कति छन् यी दुःख नपाऊ होइन कति कौँ कहे त कौँ यो क्वाइ बन्डले त्यही पुरा उड्ने पो हो नि के भाउ कहीँबाट भौडिने पो